हब इन्टरनेसनल एजुकेसनले विद्यार्थीहरूलाई युके, युएसए, क्यानाडा, न्युजिल्यान्ड, आयरल्यान्ड लगायतका विभिन्न गन्तव्यहरूको बारेमा जानकारी गराउने उद्देश्यले आफ्नै कार्यालय प्रमिसेसमा एक इन्फर्मेसन सेसनको आयोजना गरेको छ। विद्यार्थीलाई जानकारी गराइरहनु भएका हब इन्टरनेसनल एजुकेसनका चिफ एजुकेसन काउन्सलर सुशान्त पौडेलले स्टडी इन अस्ट्रेलियाका बारेमा जानकारी प्रदान गर्नुभएको थियो। आज हामीले स्टडी इन अस्ट्रेलिया, स्टडी इन न्युजिल्यान्ड, स्टडी इन आयरल्यान्ड, स्टडी इन क्यानाडा, स्टडी इन युएसए जस्तो विभिन्न मुलुकको लागि हामीले इन्फर्मेसनहरू सेयर गऱ्यौँ। स्टुडेन्टले हाम्रो एउटै डोर स्टेपमा आउँदाखेरि चाहिँ विभिन्न किसिमको कोर्स अप्सन र विभिन्न कलेजेस, युनिभर्सिटी, विभिन्न विश्वविद्यालयको बारेमा अप्सन्स पाउँछन्। कोही स्टुडेन्ट अस्ट्रेलियाको लागि फिट हुन्थ्यो भने कोही स्टुडेन्ट आयरल्यान्डको लागि फिट हुन्थ्यो। यही नै हो मैले बुझिरहेको आजको स्टुडेन्टहरूको चाहिँ बेटर एउटा अप्सन छ। इन्टरनेसनल स्टुडेन्टहरू जो नेपालबाट अस्ट्रेलिया पढ्न जान गइरहेछन्, जसले प्लान गरिरहेछन्, उनीहरूको लागि एउटा तपाईँको करियर काउन्सिलिङ सेसन भन्छु म चाहिँ यसलाई। र इन्फर्मेसन सेसनमा पर्याप्त मात्रामा हामीले मोस्ट अफ द युनिभर्सिटीहरूमा पढ्न जाने स्टुडेन्टहरूलाई कस्तो किसिमको युनिभर्सिटीहरू चुज गर्ने, कलेजमा जाने हो कि टेफमा जाने हो कि, टेफलाई हामी प्राइभेट कलेज भन्दा पनि फरक ढङ्गको एउटा चाहिँ गभर्मेन्ट कलेज भन्छौँ होइन, सो त्यस्तो किसिमको कलेजमा जाने हो कि डिप्लोमा पढ्न जाने हो कि भेट कोर्सेसहरूमा जाने हो कि भन्ने एउटा जस्ट एउटा प्रिलिमिनरी टाइपको एउटा सेसन मात्रै दिन खोजिरहेको छ। विभिन्न कन्ट्रीको लागि स्टडी इन अस्ट्रेलिया, न्युजिल्यान्ड, आयरल्यान्ड, क्यानाडा, विभिन्न कन्ट्रीको लागि चाहिँ हामीले एप्लिकेसन्स प्रोसेसिङ, उनीहरूलाई चाहिँ ग्रुमिङ सेसन्स, उनीहरूलाई इन्फर्मेसन सेसन, एडमिसनका प्रक्रियाहरू, एडमिसनका ढाँचाहरू प्रस्तुत गर्छौँ। र यो बिचमा हामीले स्टुडेन्टहरूलाई एउटा ग्रुमिङ गर्छौँ, म त्यो भन्न चाहन्छु, ग्रुमिङ गर्छौँ हामी। र स्टुडेन्टहरूलाई यहाँ नेपालदेखि कुनै एउटा देशसँग गएर त्यहाँको युनिभर्सिटीहरूमा पढ्ने वातावरण कस्तो छ, युनिभर्सिटीमा पढ्दाखेरि भोलिको दिनमा स्टुडेन्टले कस्तो किसिमको आउटकम्सहरू पाउँछ र डिग्री कस्तो किसिमको चाहिँ पाउने, कस्तो किसिमको डिग्री लिएर कुन फिल्डमा गएर काम गर्ने भन्ने एउटा कम्प्लिट एउटा चाहिँ सोल्युसन्सहरू हामी यहीँबाट स्टुडेन्टहरू, विशेष गरी विद्यार्थीहरूले अहिले प्लस टू सकेर विदेश अध्ययनका लागि तयारी गरिरहँदा सम्पूर्ण शैक्षिक गन्तव्यहरूको बारेमा एकै स्थानबाट जानकारी दिने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हब इन्टरनेसनल एजुकेसनकी डाइरेक्टर सरिता खड्काले जानकारी गराउनुभयो। आजको र भोलिको इन्फर्मेसन सेसनमा चाहिँ हाम्रो एप्लिकेसन एन्ड इन्फर्मेसन सेसन भनेर राखेको छौँ हामीले, जुन अब भर्खरै प्लस टू पास गरेको बच्चाहरू हुनुहुन्छ उहाँहरूको लागि अब नयाँ इन्टेक सुरु हुँदैछ, नोभेम्बर इन्टेक होइन भने जान इन्टेक उहाँहरूले भ्याउनुहुन्छ। त्यसको लागि हाम्रो मेन फोकस चाहिँ अहिले हाम्रो अस्ट्रेलिया, न्युजिल्यान्ड, युके र क्यानाडा छ। यो सबै कन्ट्री बाहेक, यो बाहेक पनि अरू कन्ट्रीहरूको बारेमा पनि हामीले चाहिँ अब एप्लिकेसन प्रोसेसदेखि लिएर भिजा प्रोसेससम्मको लागि सबै इन्फर्मेसन चाहिँ हामीले दिन्छौँ। म प्यारेन्ट्सहरूलाई के भन्छु भने बच्चाहरूलाई मात्र काउन्सिलिङको लागि नपठाउनुहोस् एक त, किनभने बच्चाहरूले कस्तो राम्रोसँग बुझिरह हुँदैन, अल्लाहारे हुन्छ, अलिकति उनीहरूको अलिक म्याच्योर्ड भइसक्यो हुँदैन। प्यारेन्ट्सहरूले चाहिँ आफै आएर जेन्युन इन्फर्मेसन लिएर के गर्दा ठिक हुन्छ र कुन कलेज कस्तो, आफूले जानुपर्ने कस्तो, कुन कलेज, कुन युनिभर्सिटी र आफ्नो लेभल कस्तो, जस्तै हामी अब युनिभर्सिटी लेभल वानको युनिभर्सिटी खोजिरहेछौँ हजारौँ डलर तिर्नलाई, तपाईँको वर्षको 1 करोड तिर्ने कलेज पनि छ, तपाईँको युनिभर्सिटी पनि छ, अब त्यो पनि भयो, तपाईँको 10,000 वर्षको तिरेर जाने युनिभर्सिटी पनि छ होइन, 7,000-8,000 तिरेर जाने पनि छ। त्यो फाइनेन्सियल म्याटर मात्रै होइन, अरू कुरा, लोकेसन वाइज हरेक कुराले चाहिँ नि म्याटर गर्छ होइन। त्यो कुरालाई सबै बुझ्नको लागि चाहिँ प्यारेन्ट्सहरू नै आएर एकचोटि काउन्सिलिङ गरेर जाँदा चाहिँ एकदमै राम्रो, र रिसर्च हामीले जुन कुरा भन्छौँ उहाँहरूले सबै पत्याउनु पर्छ भन्ने पनि छैन, रिसर्चको लागि पनि उहाँहरूले चाहिँ एकदमै राम्रोसँग उहाँले वेबसाइटहरूमा सबै कुरा खुलाइदिएको हुन्छ, मजाले त्यही कुरा पनि हेर्नु पऱ्यो र बच्चालाई पनि हेर्न लगाउनु पऱ्यो। मैले चाहिँ त्यही भन्छु प्यारेन्ट्सहरूलाई चाहिँ आफू नै सतर्क भएर सबै कुरा जेन्युन इन्फर्मेसन हामीले पनि दिइरहेको छौँ कि छैनौँ, हामी सबैले त भन्छ, मैले जे भने अरूले पनि त्यही भन्छ, तर त्यो इन्फर्मेसन राइट हो कि रङ हो चाहिँ आफूले पनि बुझ्नु पऱ्यो। युकेबाटै आफ्नो अध्ययन सकेर आउनुभयो कि हब इन्टरनेसनल एजुकेसनकी सिनियर एडभाइजर उमा कार्कीले युके एजुकेसन सिस्टम र युकेमा अन्तर्राष्ट्रिय विद्यार्थीहरूले प्राप्त गर्न सक्ने सेवा, सुविधा र अवसरका बारेमा कार्यक्रम युनिटलाई जानकारी गराउनु भएको छ। स्टुडेन्ट आर भेरी मच ह्याप्पी विथ आवर सर्भिस एज युके एजुकेसन हेज बिन रेस्पेक्टेड वर्ल्ड वाइड, इट हेज अ टप नच एजुकेसन एन्ड दे हेभ अ भेरी मच गुड करियर प्रोस्पेक्ट इन द फ्युचर अल्सो। One thing, UK has a reputed university like Middlesex University, University of West London, University of West Scotland, Hertfordshire University, and another which is based in Preston, it's called UCLAN University, University of Central Lancashire. It's in a beautiful place of Preston, between of Liverpool and Manchester. So students are very much lucky and delighted to
offer those courses by these universities. So most of the universities are ranked with the QAA, and then courses are also accredited. That does matter to the students. Of international education le विदेश अध्ययनार्थ जान चाहने विद्यार्थीहरूलाई लक्षित गरी यस्ता विविध कार्यक्रमहरू समय समयमा आयोजना गर्दै आइरहेको छ।